नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म चर्चा गर्दैछु कर्मचारी कार्य सम्पादन मूल्याङ्कनको बारेमा, इम्प्लोइ पर्फर्मेन्स म्याट्रिक्सको बारेमा। कर्मचारीको उत्पादकत्व कसरी मापन गर्ने, कर्मचारीको उत्पादकत्व कसरी बढाउने, इम्प्लोइ पर्फर्मेन्स म्याट्रिक्स यसको फाइदा के छ। तपाईँ गुणात्मक तथा परिमाणात्मक मापन गर्न सक्नुहुन्छ, रचनात्मक पृष्ठपोषण दिन सक्नुहुन्छ, तपाईँ संस्थाको प्रगति ट्र्याक गर्न सक्नुहुन्छ। मुख्यतः यसले कर्मचारीहरूको क्षमता अभिवृद्धि गराउँदछ। तपाईलाई सबल पक्ष र दुर्बल पक्षको बारेमा थाहा हुन्छ, उचित कर्मचारी तलब निर्धारणको बारेमा थाहा हुन्छ, कार्यस्थलको उत्पादकत्वको बारेमा थाहा हुन्छ, कामको बोझ कति छ, त्यो कामको बोझ त्यो जनशक्तिले धान्न सक्छ कि सक्दैन त्यो ज्ञान हुन्छ र रचनात्मक र सटिकताको मूल्याङ्कन गर्न पनि सहज हुन्छ। कर्मचारीको पर्फर्मेन्स म्याट्रिक्स विभिन्न किसिमको हुन्छ। उसको कामको गुणस्तरको मापन, उसको कामको परिमाणको मापन, उसको कार्यकुशलताको मापन, उसको व्यवहारको मापन, उसको कौशलता तथा इच्छा शक्तिको मापन र उसको उत्पादकताको मापन। आज म विभिन्न तरिका बताउँदैछु कसरी मापन गर्ने। तपाईको कुन कर्मचारीले कसरी काम गरिरहेको छ तपाईँ जान्न चाहनुहुन्छ? त्यसको लागि तपाईले हरेक कर्मचारीको कार्य सम्पादन मापनको प्रक्रिया बनाउनु पर्दछ। सबैभन्दा सजिलो र पहिलो तरिका हो सेल्फ इभ्यालुएसन, आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन। त्यसको लागि कर्मचारीलाई एउटा फर्म दिएर उसलाई स्वमूल्याङ्कन गर्न लगाउने। उसको सबल पक्ष के छ, उसको दुर्बल पक्ष के छ, कामको गम्भीर्यताका आधारमा उसले के राम्रो गर्न सक्यो, के राम्रो गर्न सकेन, सुधारको आवश्यकता कहाँ छ, उसले स्वमूल्याङ्कन गरेर तपाईलाई बताउँदछ। त्यसको लागि तपाईले उसँग संवादको वातावरण बनाउनुहोस्, जसकारण उसलाई आत्ममूल्याङ्कन गर्नका लागि, सेल्फ इभ्यालुएसन गर्नका लागि सहजीकरण हुन्छ र पुरै डिपार्टमेन्टलाई सहयोग पनि पुग्छ। किनकि उचित आत्ममूल्याङ्कन बिना असफलता अपरिहार्य छ। हो, ठिक सुन्नुभयो तपाईले, उचित आत्ममूल्याङ्कन बिना असफलता अपरिहार्य छ। विदाउट प्रपर सेल्फ इभ्यालुएसन फेलर इज इनेभिटेबल। डोन्ट लोअर योर एक्सपेक्टेसन टु मिट योर पर्फर्मेन्स, राइज योर पर्फर्मेन्स टु मिट योर एक्सपेक्टेसन। अर्थात् तपाईको पर्फर्मेन्स पुरा गर्नका लागि अपेक्षा कम नगर्नुहोस्, आफ्नो अपेक्षा पुरा गर्नका लागि पर्फर्मेन्सलाई माथि उठाउनुहोस्। त्यसै गरी अर्को छ चेकलिस्ट। के हो चेकलिस्ट? यदि कुनै कर्मचारी काम गर्न जाँदैछ भने उसलाई आवश्यक पर्ने हरेक चिज उसँग हुन आवश्यक छ। उदाहरणको लागि एउटा मार्केटिङ डिपार्टको इम्प्लोइ फिजिकल रूपमा मार्केटिङ गर्न जाँदैछ भने सर्वप्रथम उसलाई आफ्नो सङ्गठनको बारेमा र सङ्गठनले प्रदान गर्ने वस्तु अथवा सेवाको बारेमा राम्रो ज्ञान हुन आवश्यक छ। त्यो सँगसँगै उसले आफ्नो साथमा ब्रोसर बोक्नु पर्यो, पेन बोक्नु पर्यो, नोटबुक बोक्नु पर्यो, आवश्यक पर्यो भने क्याल्कुलेटर बोक्नु पर्यो। प्रोडक्ट छ, प्रोडक्टको स्याम्पल पनि बोकेर निर्धारित समयमा निर्धारित व्यक्तिकोमा पुग्न आवश्यक छ। उसँग चेकलिस्ट हुन आवश्यक छ। यदि त्यसमा ऊ सक्षम भयो भने ऊ योग्य हुँदै जान्छ, उसको वृद्धि विकास भइरहेको हुन्छ। यदि त्यसमा ऊ असक्षम भयो भने उसको वृद्धि विकास भइरहेको हुँदैन, उसले हरेक त्यही चिजलाई हरेक पटक दोहोऱ्याइरहन्छ, ऊ अयोग्य हुँदै जान्छ। यो त मात्र एउटा उदाहरण हो। तपाईले आफ्नो कर्मचारीलाई उसको विभाग अनुसारको जिम्मेवारी र त्यो अनुसारको चेकलिस्ट बनाएर दिन सक्नुहुन्छ। अन्डर कन्डिसन अफ कम्प्लेक्सिटी नट ओन्ली आर चेकलिस्ट अ हेल्प बट दे आर रिक्वायर फर सक्सेस। त्यसै गरी अर्को छ सम्भावित तथा प्रदर्शनमा व्यक्तिपरक मूल्याङ्कन, सब्जेक्टिभ अप्रेजल अन पोटेन्सियल एन्ड पर्फर्मेन्स। तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ पर्फर्मेन्समा र पोटेन्सियलमा। पर्फर्मेन्स भनेको अहिले कस्तो काम गरिरहेको छ र पोटेन्सियल भनेको भविष्यमा कस्तो काम गर्नेवाला छ। यो एउटा मेट्रिक्स बन्नेवाला छ तपाईँको अगाडि। चित्रमा देखाए जस्तै उसको प्रदर्शन राम्रो छैन तर भविष्यमा राम्रो गर्नेवाला छ भने उसलाई अनुरक्षणको आवश्यक छ। यदि उसको सम्भावना कम छ तर पर्फर्मेन्स चाहिँ राम्रो छ भने उसलाई विकास चाहिएको छ। यदि उसको पर्फर्मेन्स पनि राम्रो छ, सम्भावना पनि राम्रो छ भने ऊ सुपरस्टार हो। यदि उसको पर्फर्मेन्स पनि राम्रो छैन, पोटेन्सियल पनि राम्रो छैन, यदि उसको अहिलेको पर्फर्मेन्स पनि राम्रो छैन र पोटेन्सियल पनि राम्रो छैन भने न अहिले राम्रो काम गरिरहेको छ न भविष्यमा राम्रो काम गर्ने सम्भावना छ। अब यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ, कहीँ तपाईँले गलत मान्छेलाई हायर त गर्नु भएन? त्यसै गरी अर्को छ नेट प्रमोटर स्कोर। नेट प्रमोटर स्कोरको माध्यमबाट पनि तपाईँले आफ्नो कर्मचारीको काम मापन गर्न सक्नुहुन्छ। नेट प्रमोटर स्कोर भनेको तपाईँको ग्राहकले तपाईँको कर्मचारीले गरेको कामको बारेमा पृष्ठपोषण दिनु हो। तपाईको ग्राहक अथवा सेवाग्राहीले तपाईको कर्मचारीले कस्तो काम गरिरहेको छ, कस्तो व्यवहार गरिरहेको छ भन्नुस्।
त्यसको लागि तपाईँले ग्राहकलाई एउटा पेपर दिएर हाम्रो कर्मचारीहरूले कस्तो व्यवहार गरिरहेको छ, तपाईँलाई कस्तो सेवा दिइरहेको छ, त्यसको बारेमा रेटिङ गर्न लगाउने। तपाईँको कर्मचारीको काम र सेवाको बारेमा रेटिङ गर्न लगाउने। 1 देखि 10 सम्म कति भनेर उसले 9 अथवा 10 दिइरहेको छ भने त्यो आउटस्ट्यान्डिङ धेरै राम्रो भइहाल्यो। र धेरै सेवाग्राहीले ग्राहकले 1 देखि 6 सम्म धेरै रेटिङ गरिरहेको छ भने त्यो कर्मचारीमा कुनै न कुनै किसिमको समस्या हुनसक्छ, त्यसलाई सुधार गर्न आवश्यक छ। यो एक खालको म्याट्रिक्स हो जसको माध्यमबाट तपाईँको कर्मचारीको उत्पादकत्व बढ्दछ। त्यसै गरी अर्को छ 360 डिग्री पृष्ठपोषण अर्थात् 360 डिग्री फिडब्याक, पुरै चक्रपथ परिक्रमा। यो निकै लोकप्रिय विधि हो, प्राय यो धेरै कर्पोरेटहरूले प्रयोग गरिरहेको हुन्छ। यसमा उसको परिधिभित्र भएको सबैले उसलाई फिडब्याक दिन मिल्छ, उसको यो परिधिभित्र रहेको सबैसँग फिडब्याक लिन मिल्छ। अर्थात् एक कर्मचारीले कसरी काम गरिरहेको छ, उसको व्यवस्थापक, उसको कनिष्ठ, उसको विभागीय प्रमुख, बाहिरी ग्राहक र उसको सरकारवाला सबैले उसलाई पृष्ठपोषण दिन मिल्छ। अर्थात् एउटा कर्मचारीलाई नेतृत्वबाट, व्यवस्थापनबाट, उसको जुनियरबाट, उसको सिनियरबाट, ग्राहकबाट, भेन्डरबाट, सप्लायरबाट, साराबाट पृष्ठपोषण आउँदाखेरि, फिडब्याक आउँदाखेरि, सबैले 1 देखि 10 सँग रेटिङ दिँदाखेरि तपाईँलाई थाहा हुन्छ कि त्यो कर्मचारीले कस्तो काम गरिरहेको छ, त्यो कर्मचारीले कुन तरिकाले काम गरिरहेको छ। मानव एउटा बजार अधिकृत छ, उसको काम अरू बजार अधिकृतहरूले पनि हेर्छ, उसको महाप्रबन्धकले हेर्छ, उसको कनिष्ठ जुनियरहरूले पनि हेर्छ, ग्राहकहरूले हेर्छ, सप्लायर्सले हेर्छ, भेन्डरले हेर्छ, सारा सबैले उसको काम हेरेर उसलाई फिडब्याक दिन सक्छ। त्यसै गरी अर्को नम्बर छ प्रोडक्ट डिफेक्ट। यो के हो? एउटा मान्छे उत्पादनसँग सम्बन्धित रहेर काम गर्छ, उसले वस्तु उत्पादन सँगसँगै कतिवटा वस्तुहरूमा डिफेक्ट पनि ल्याइरहेको छ, त्यो क्याल्कुलेसन गरौँ। मानव एउटा कुकले पिज्जा बनाउँदैछ भने उसले 1 महिनामा कतिवटा पिस डिफेक्ट निकाल्छ, अथवा एउटा लेखापालले लेखा राख्छ, अभिलेख राख्छ, त्यसमा उसले कतिवटा गल्ती गर्छ, महिनामा कति पटक रिभर्स, रेक्टिफिकेसन, रिकन्सिलिएसन गर्नुपर्छ। यदि उसले बारम्बार एउटै गल्ती दोहोऱ्याउँछ भने अब उसको व्यवस्थापकको दिमागमा त्यो गल्तीको नम्बर बस्न सुरु हुन्छ। एउटै किसिमको काम गर्दाखेरि एउटै परिस्थितिमा ए भन्ने कर्मचारीले 10 वटा गल्ती गर्छ महिनामा, बी भन्ने कर्मचारीले 4 वटा गल्ती गर्छ, सी भन्ने कर्मचारीले एउटा गल्ती गर्छ। एउटै परिस्थितिमा ए भन्ने धेरै कमजोर, सी अति बलियो। यो पनि कर्मचारीको पर्फर्मेन्स जाँच गर्ने तरिका हो। यसरी जाँच गर्दाखेरि कर्मचारीले एकदम ध्यानपूर्वक काम गर्छ र उसको पर्फर्मेन्स वृद्धि हुन थाल्छ। त्यसै गरी अर्को छ नम्बर अफ एरर। यो पनि माथिको जस्तै हो। मानव एउटा सफ्टवेयरमा प्रोग्रामिङ हुँदाखेरि सानो मात्र त्रुटि भयो भने पुरै प्रोग्राम खराब हुन सक्छ, पुरै प्रोजेक्ट रोकिन सक्छ। उसले कतिचोटि त्रुटिहरू दोहोऱ्याउने गर्छ, गल्ती गर्छ र गल्तीलाई कतिको लुकाउने गर्छ। गल्ती लुकाएर काम बन्दैन। व्हेन यु हाइड अ फ्याक्ट यु बरो अ डिफेक्ट। त्यसै गरी अर्को छ 180 डिग्री पृष्ठपोषण, 180 डिग्री फिडब्याक। अघि 365 डिग्री फिडब्याकको बारेमा चर्चा गरौँ, पुरै गोल चक्रपथ। यो अलि सरल छ 180 डिग्री फिडब्याक। मानौ एउटा म्यानेजरको फिडब्याक लिनु पर्यो भने उसको जेनरल म्यानेजरसँग पनि फिडब्याक लिने, उसको जुनियर एक्जिक्युटिभसँग पनि फिडब्याक लिने। यो 360 डिग्री भन्दा सजिलो छ, सरल छ र तुरुन्तै इम्प्लिमेन्ट गर्न सकिन्छ। एउटा फर्म बनाउने, प्रिन्ट आउट गर्ने र सबैलाई वितरण गर्ने र रेटिङ गर्न लगाउने। यसबाट तपाईले कर्मचारीको बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। राम्रो फिडब्याक आउँदाखेरि ऊ मोटिभेट हुन्छ, उसले रिकग्नाइज फिल गर्छ, उसको रिटेन्सन बढ्छ, उसलाई राम्रो लाग्छ, उसको आत्मसम्मान बढ्छ र उसको काम गर्ने आत्मबल बढ्छ। यदि उसको बारेमा खराब फिडब्याक आयो भने सबैलाई भन्न आवश्यक छैन, उसलाई मेन्टरिङ गर्नुहोस्, गाइडेन्स गर्नुहोस्। साराले सधैँभरि राम्रो काम गर्छ भन्ने छैन, नराम्रो काम पनि हुनसक्छ। उसलाई भन्नुहोस् 1 पटक गल्ती गर, ठिक छ, 2 पटक गल्ती गर, ठिक छ, 3 पटक गल्ती गर, ठिक छ। गल्तीबाट नै सिकिन्छ। तर बारम्बार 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 एउटै गल्ती गरिरहनु चाहिँ त्यो बिल्कुलै गलत हो। त्यसै गरी अर्को छ फोर्स र्याङ्किङ। यो पनि एउटा तरिका हो। यो वर्षको अन्त्यमा, अर्धवार्षिकमा अथवा त्रैमासिकमा कर्मचारीको पर्फर्मेन्स निकाल्न पर्दाखेरि उसको म्यानेजर आफैले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरेर एउटा र्याङ्किङ तयार गर्दछ। यदि लामो प्रोसेस नगर्ने हो, सर्टकटमा काम सक्ने हो भने यो तरिका धेरै ठिक हो। तथापि यो तरिका त्यति प्रभावकारी छैन, किनकि यो फोर्स र्याङ्किङ हो। मानौ एउटा मार्केटिङ डिपार्टमेन्टमा मार्केटिङ म्यानेजरले अरू कर्मचारीहरूको
रेटिङ गरेर दिन्छ। यो कर्मचारीको 10 मा 8, यो कर्मचारीको 10 मा 5, यो कर्मचारीको 10 मा 2। यसमा तपाईँको बसले तपाईँको र्याङ्किङ गरेर दिन्छ। तीमध्ये टप अफ द लिस्टमा भएकाहरूलाई तपाईँले प्रमोसन दिन सक्नुहुन्छ, तलब तथा भत्ता वृद्धि गर्न सक्नुहुन्छ। त्यसै गरी बटम अफ द लिस्टमा भएकाहरूलाई तपाईँले ट्रेनिङ दिन सक्नुहुन्छ अथवा रिप्लेस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ ग्राफिकल रेटिङ स्केल। यो तपाईँ ग्राफिकल रेटिङ स्केल पनि दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँले व्यवहारमा दिन सक्नुहुन्छ, कुनै स्पेसिफिक बिहेभियर, जस्तै रेस्पोन्सिबल छ, सेल्फ मोटिभेटेड छ, आफ्नो कामलाई कसरी लिन्छ, प्यासनेट छ कामप्रति, ऊ पङ्क्चुअल छ, त्यसै गरी कोल्याबरेटिभ छ, उसले कामलाई कतिको भ्यालु दिन्छ, उसले फिडब्याक लिने दिने कसरी गर्छ, त्यसै गरी उसमा विनम्रता कतिको छ, लोयल्टी कति छ, कतिको एम्बियस छ, कतिको कमिटेड छ, कतिको कन्फिडेन्ट छ। वर्क अन टाइमलाइन, रोल मोडल, डिटेल ओरिएन्टेड, यो सम्पूर्ण व्यवहार सबै कर्मचारीलाई आवश्यक छैन। तपाईँको सङ्गठनको हिसाबले, त्यसको विभागको हिसाबले कुन कर्मचारीबाट तपाईँले के अपेक्षा गर्नुभएको छ त्यो लेख्नुहोस् र त्यसमा रेटिङ दिनुहोस्। उसको धेरै व्यवहारहरूमा खराब रेटिङ आयो भने अब उसलाई ट्रेनिङको आवश्यकता छ। ट्रेनिङको आवश्यकता त छ, अब उसलाई ट्रेनिङ कहाँबाट दिने भनेर दुविधामा परिरहनु भएको छ। यदि तपाईँ दुविधामा हुनुहुन्छ भने अब धेरै दुविधामा नपर्नुहोस्, डाक्टर विवेक बिन्द्राज्यूसँग जोडिनुहोस्। उहाँको एउटा एडटेक कम्पनी छ, बडा बिजनेस। यसको भिजन भनेको सानो व्यवसायलाई ठुलो बनाउने हो। त्यहाँ तपाईँले कम्प्लिट म्यानेजमेन्टको कोर्स पाउनुहुन्छ। यो सस्तो पनि छ, सर्वसुलभ पनि छ र भरपर्दो पनि छ। यो फिजिकल पनि छ र डिजिटल पनि छ। यदि तपाईँ डिजिटल्ली ट्रेनिङ लिन चाहनुहुन्छ भने त्यसमा बिजनेस कोचिङ प्रोग्राम छ, लाइफ टाइम मेम्बरसिप छ। तपाईँले पर्सनल बिजनेस कोच प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको व्यवसायको हरेक समस्या समाधानको लागि सहयोग गर्दछ। यदि तपाईँले फिजिकल रूपमा ट्रेनिङ चाहनुहुन्छ भने अहिले बडा बिजनेसले लिडरसिप फनल 2.0 आयोजना गर्दैछ डिसेम्बरमा, त्यसमा सहभागी हुन सक्नुहुन्छ। यो सम्बन्धी विस्तृत जानकारीका लागि तलको नम्बरमा एकचोटि सम्पर्क गर्नुहोला। अब हामी विषयमा फर्कौँ। पर्फर्मेन्सको मेजरमेन्ट गर्न अत्यन्तै आवश्यक छ। यसले तपाईँको सङ्गठनलाई बढाउँदछ, यसले तपाईँको व्यवसायलाई बढाउँदछ। त्यसकारण पर्फर्मेन्सलाई अत्याधिक फोकस गर्नुहोस्, पर्फर्मेन्स मेजरमेन्टलाई अत्याधिक फोकस गर्नुहोला। अन्तमा यो पर्फर्मेन्स मेजर गर्ने तरिका को गधा हो को घोडा हो भनेर पत्ता लगाउनको लागि होइन, यो त केवल इम्प्रुभमेन्टको लागि हो। यो अर्गनाइजेसनमा को खराब छ भनेर पत्ता लगाउनको लागि होइन, यदि खराब भेटियो भने त्यसलाई सुधार गर्नको लागि हो। हामीले यसको उद्देश्यलाई भुलेर आवेशमा आएर कर्मचारीलाई धम्क्याउने र कठोर शैलीमा गाली नगरौँ। उसको कामको रिभ्यू गरेर उसलाई थप काम गर्नका लागि मोटिभेट गरौँ। उसको नराम्रो कामको पनि र उसको राम्रो कामको पनि अभिलेख राख्ने गरौँ, ताकि भविष्यमा उसले कुनै पनि खालको ब्ल्याकमेल गर्न नसकोस्। उक्त अभिलेखमाथि तपाईँ उसँग बसेर छलफल गर्नुहोस्, ताकि उसलाई प्रेरित गर्न सकियोस्। तपाईँ भविष्य केन्द्रित भएर सोच्नुहोस्, उसको कुरा ध्यान दिएर सुन्नुहोस्, उसलाई सोलुसन ओरिएन्टेड प्रश्नहरू सोध्नुहोस् र आफ्नो बारेमा पनि फिडब्याक लिने गर्नुहोस्। मैले कस्तो काम गरिरहेको छु, मैले तपाईँलाई सहयोग गर्न सकेको छु कि छैन, फिडब्याक लिनुहोस्। यसलाई वार्षिक रूपमा होइन, यसलाई मासिक अथवा त्रैमासिक रूपमा त अनिवार्य गर्नुपर्छ। यो वान वे डिसिजन होइन, यो त 2 वे कम्युनिकेसनबाट गर्ने विधि हो। उसको पर्फर्मेन्सको रिभ्यू मात्र नगर्नुहोस्, उसलाई फ्युचर डेभलपमेन्टको लागि प्लानहरू पनि दिने गर्नुहोस्। उसँग एकदम पारदर्शी भएर र कोल्याबरेटिभ तरिकाबाट निरन्तर रूपमा काम गर्नुहोला। अन्तमा मलाई आशा मात्र होइन, विश्वास पनि छ कि यो भिडियोले यहाँहरूलाई मद्दत गर्यो। आजका लागि यति नै। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तिमसम्म पनि आफ्नो अमूल्य समय दिएर मलाई साथ दिइरहनु भएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै म अनन्त श्रेष्ठ यहाँहरूमाझ बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।